श्री भानुभक्त रचित आठखंड रामायण जसमध्ये अरण्यकांड अध्याय एक विराद अत्रेका आश्रमै मा बसि रघुपतिले प्रेमले दिन बिताई दोस्रा दिन मा सवेरै उठिकन बनमा जान मन सुपचिताई अत्री जी का नजिकै गईकन अवता जान्छु बिदा म पाऊ रस्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊ सीताराम को हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या बताऊ सबको रास्ता त देख्न्या यही हजुर भन्या कुन अगुवा खटाऊ चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई यही मर्जी पूर्ण गर्ना कन भनी अगुवा आज दिन्छु पठाई अत्रीले बिन्ती यति गरिकन अगुवा शिष्य धेरै खटाया केही रस्ता त आफै पनि पछि पछि गई रामलाई पठाया एक पुस्तक पाँचौं दामा बढी नदी बहदी नाउले तर्नु पर्न्या मिल्थिन् त्यो तारिफ फर्क्या मणितिर ऋषिका शिष्य सब फिर्नु पर्न्या सीताराम वनमा पुग्या बन थियो सारै खजितको तहाँ बाघ भालु अरु दुष्ट राक्षसहरू डुल्छन् निरन्तर तहाँ पौची हुकुम भयो प्रभुजीको भाइ तयारी भई सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्थ्या तयारी भई एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो चकुस बन गई ठंडा जल तही पान गरेर रघुनाथ छाया बस्या थ्या जसै आयो तही विराद राक्षस ठुलो डरती न लाग्यो तसै को हौ स्त्री पनि साथ माछ किन हो आयो बडा वन महा कस्तो सुर मनमा छ फेर अब उपर जानु छ इच्छा कहाँ मैले सुन्दर गाँस बनाउन असल मान्या र सोध्या यहाँ सब काम कार्य समेत बताऊ तिमीले जुन काम जान्छौ जहाँ राक्षसका यी वचन सुनि प्रभुजीले नाम काम बताया सबै बाँच्ने मन छ भन्या सीता र हतियार छोडेर जाऊ अबै यस्तो बोली सीताजीलाई लिन सुर बाँधेर राक्षस जसै दौडे थियो रघुनाथले पनि ती हात दुवै गिराया तसै जसै हात गिर्या तसै त ऋषले खा रामलाई भनी दौडे थियो मुख बाई फेर प्रभुजीले काट्या त गोडा पनि हात गोडा नहुँदा त सर्पसरीको पस्र्यो भूमिमा जसै हात गोडा सब काटियो त पनि हात गोडा सब काटियो तब पनि घस्रेर आयो तसै घस्त्री घस्त्री उसर्दथ्यो प्रभुजीले काट्या तहाँ शिर पनि विद्याधर गण हो छुटोस् अवसराप जाओस् परमधाम भनी राक्षस देह मर्यो सराप पनि टर्यो विद्याधरै फेर भयो श्रीरामको स्तुति खुब गरेर खुसी भई फेर स्वर्गलोकमा गयो अध्याय दुई सुरभङ्ग तथा सुतीक्षण आदि मुनिहरूसँगको भेट जसै स्वर्ग विराट गयो प्रभुजीले रस्ता बनाइको लिया पालन गर्छु म योगीको अब भनी मनमा दया खुब लिया ध्यान गर्दै सरभङ्ग जीवन महा जहाँ बस्याका थिया ताहीँ श्री रघुनाथजी खुसी हुँदै पहुँचेर दर्शन दिया ताहा श्री सरभङ्गले प्रभुजीमा तन मन वचन सब धरी आफ्नो कर्म जति थियो तही तही सम्पूर्ण अर्पण गरी असल ताही चिता बनाई हरिको दर्शन नजरले गरी आफ्नो देह दहन गरी चली गया संसार सागर तरी मुक्ति श्री सरभङ्गको जब भयो तस्मै मुनीश्वरहरू आया भेट्न बनी बहुत खुसी भई वनमा थिया जो अरू हात जोरी स्तुति खुब गर्या ती ऋषिले ख्वामित यिनै हुन् भनी कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि बिन्ती सब ऋषिले गर्या हजुरमा हाम्रो विपत्ति पनि देख्या पूर्ण दया हुन्या थी बहुत आपत रह्या छन् पनि
जावौ सब ऋषिका बड़ी मणि विषे वाही गई पो दया होला चित्त विषे भनी ती ऋषिले भन्दा प्रभुजी गया। देख्या त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या तहाँ कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ। श्री सीतापतिका वचन सुनि तहाँ बिन्ती ऋषिले गर्या यी शिर हुन् ऋषिका यही छल परि धेरै ऋषिश्वर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्या कुरा त्यो सुनि ताहा सब ऋषिलाई राखी सबमा सामने प्रतिज्ञा गरी। सब राक्षसको मन नष्ट सब राक्षसहरूको मन नष्ट गरूला भन्या प्रभुले गर्या। खुसी मन हुन गोर ताई ऋषिता आनन्दमा सब पर्या। केही वर्ष बिताई ताई हरिले सब योगीको ताप हर्या। माया फेरि सुतीक्ष्णका उपर भई प्रस्थान प्रभुले गर्या। जहाँ भक्त सुतीक्ष्ण छन् तही गई दर्शन प्रभुले दिया। पूजा पूर्ण गरी सुतीक्ष्ण ऋषिले रामलाई मनमा लिया। सायुज्यै भक्ति मिल्ला तिमीकन सुन त्यो देह जैले त छुटला भन्या आज्ञा प्रभुको सुनिकन अवता कर्मको पास टुटाला। भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्ती सित गई कछु दिन बस्न मनले चिताया। अध्याय 3 मुनिवर अगस्ती जीसँगको भेट। प्रभुका साथैमा पछि पछि सुतीक्ष्णै पनि गया। अगस्तीका भाइ सित पुगी त एक रात प्रभु रह्या। ती अग्नि जिहुवा खुब खुशी पनि भया ईश्वर भनी चिनी ताहाँ तिनले विधिसित गर्या पूजन पनि। तहाँ देखी सीता पति उठी सबेरै चली गया। अगस्ती कहाँ छन् भनी खबर लै अगस्ती कहाँ छन् भनी खबर लिदाखिल भया। अगस्तीले खुस भई स्तुति गरी बहुत मन पनि धर्या। विराट रूपको वर्णन गरिकन त पूजा पनि गर्या। सुन्दर धनु र तरबार सँग सुन्दर धनु र तरबार सँग बाण भर्याको ठोक्रा त जोडी अघि इन्द्रजीले धर्याको। तहाँ थिया सब दिया रघुनाथलाई बिन्ती गर्या सकल भार हर आज जाई। आठ कोषमा असल पञ्चवटी भन्याको आश्रम असल छ रमणीय बहुत बन्याको। ताही बसेर कछु दिन तिमीले बिताऊ सब साधुमाथि करुणा तही गई चिताऊ। यस्तो अगस्ती ऋषिको उपदेश पाई श्रीराम तयार पनि भया तही जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया सो मार्ग जानकन पाऊ उतै चलाया। जान्थ्या प्रभु अलिकति पर केही जाई जंगल विषय अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस बनी कन मार्नलाई माग्या धनु प्रभुजीले तलिला जनाए। मार्न्या कुरा सुनि जटायु बहुत डराया राजाजीको प्रिय सकाहु भनी कराया। गर्न्या सुहित कहीँ बसी म सीताजीलाई कल्याण मिलोस हजुर देखी बहुत मलाई। श्री रामले पनि तहाँ अति खुसी मनले आनन्द निर्भय दया पछि फेरि तिनले ख्वामित शरणमा छु भनी खुब सित बिन्ती लाया। श्री राम तहाँ पछि त पञ्चवटी त आया। अध्याय 4 पञ्चवटी निवास र लक्ष्मणजीलाई उपदेश। डेरा पर्यो प्रभुजीको तही बीच वनमा एकान्त देखिकन हर्ष भयो र मनमा। आनन्द पूर्वक हर्या रघुनाथ ताही अर्को त आश्रम नजिक थिए न काही। एकान्त देखिकन लक्ष्मणले चरणमा बिन्ती गर्या रघुपते मत छु शरणमा। ज्ञान कुन कहिन्छ भनी कुन त कहिन्छ विज्ञान जान्दिन केही म विशेष ठुलो छ अज्ञान। आज्ञा हो सकल तत्त्वमा सुन्न पाऊ जान्या पुरुष अरु छ को र कता म जाऊ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया लक्ष्मणजीलाई सब तत्त्व तहाँ बताया। यही ज्ञान कहिन्छ सुन यही कहिन्छ विज्ञान यो रित गरिकन बस्या हुँदी छुड्छ अज्ञान।
खोले र यही रीतले प्रभुले बताया, लक्ष्मण जीले पनि तहाँ सब तत्व पाया। अध्याय 5, सुपर्णखालाई दण्ड, खरदूषण आदि राक्षसलाई मार्नु र रावण भाटौँ सुपर्णखा जानु। यही बीचमा नजिक सुपर्णखा त आई, देख्या तही प्रभुजीले पनि दुष्टलाई। कन्दर्पका वश परी प्रभुको नजर गई, सोधी तहाँ प्रभुजीलाई बहुत खुस भई। नाम सब कह्या प्रभुजीले जब नाम सुनी, अहिले म भज्दछु पति भनी यति सुनी। बिन्ती गरी मकन पत्नी बनाई लेऊ, कन्दर्पको कठिन ताप छुटाई देऊ। यस्ता वचन सुनि सीता कनहासी हेरी, उत्तर दिया प्रभुजीले सँगमै छ मेरी। सौता बुझिकन नभज त पति मलाई, भाइ छ खाली बरु भज पति भाइलाई। साँचो भन्या भनी त लक्ष्मणका नजिकै, आया म पत्नी हुन यति भनेर खुस भई। सुन्या वचन सकल लक्ष्मणले र तहाँ, दास हुँ मता मसिक कुन खुस मिल्छ यहाँ। जावाही मालिक उहुन वही बस्नु अच्छा, बुद्धि रहेन छ बहुत रही छस् त कच्चा। यस्ता वचन सुनेर सुपर्ण खा रिसाई, सीता जिलाई अब खा भनी फर्की आई। भार हर्न बीच प्रभुजीले तही रोप्न आट्या, लक्ष्मण जिलाई भनी नाकर कान काट्या। आज्ञाले लक्ष्मण जीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ त थिया। विस्तार गरी त्रिशिर दूषण खर भन्याका, राक्षस पनि सुनिति अग्निशरी बन्याका। आया जहाँ प्रभु थिया तही तीन भाइ, लश्कर समेत अधिक जल्दी कदम बढाई। राक्षस पनि प्रभुजीले तही चाल पाया, लक्ष्मणजीलाई तही काम प्रभुले अहराया। हे भाई आज तिमीले यी सीताजीलाई, गुफा विषे लगी बसी रहु जल्दी जाई। एक बात न बोलिकन जल्दी उठेर जाऊ, संग्रामको बखत हो अब बेर न लाऊ। मार्छु म दुष्टकन तेज अधिकै जनाई, 14,000 कन सहज टुकुरा बनाई। यस्तो हुकुम हुन गयो र सीताजीलाई, लक्ष्मणजीले सँग लिई कन जल्दी जाई। गुफा विषे बसी रह्या रघुनाथ तयारी, चाँडै भया धनु र बाणहरू ठिक्क पारी। अध्याय 5:2, खरदूषण आदि राक्षसलाई मार्नु। आया खर त्रिशर दूषण तीन भाइ, लश्कर समेत सँग लिकन रिस बढाई। ठाकुर जीका उपर बाण कि वृष्टि पारिया, ठाकुर जीले पनि त बाण सब काटि टारिया। तिनका सबै ती हतियारहरू काटि टारी, सम्पूर्ण राक्षसहरू कन जल्दी मारी। काट्या खर त्रिशिर दूषणलाई तहाँ, सम्पूर्ण राक्षस सक्या घरि चार माहा। मार्या खर त्रिशिर दूषणलाई जसै, सीता र लक्ष्मण पनि प्रभु सीत तसै। आया डराइकन सुपर्ण खात भागी, रावण जहाँ छ वहीँ त भनी जान लागी। अध्याय 5:3, रावण सुपर्णखा रावण भाटौँ जानु। रावण जहाँ छ वहीँ पहुँची विलाप गर्दै, सब भाइ बन्धुहरूको मनलाई हर्दै। देख्यो तहाँ बहिनीलाई त नगया कि, त्यो फेरि बुच्ची पनि कान त नभई रह्या कि। माया भयो बहिनीमाथि र झट्ट उठ्यो, बिस्तार सोध्न नजिकै पनि जल्दी छुट्यो। हे बहिनी कुन पुरुष हो भन नाक काट्निया, खुबै रहे त सहजै पनि मर्न आँट्निया। जसले त नाकसित इकान कन आज काट्यो, हे बहिनी जान सुन त्यो अब मर्न आँट्यो। यस्तो वचन सुनिन नाम समेत बताई, सीता र लक्ष्मण सहित रघुनाथलाई। ती छन् पराक्रमित पञ्चवटी बस्याका, ठोक्रा भिरिकन धनु पनि खुब कस्याका। गर्छु विचार मनले त यही म भन्छु, सब भस्म पो गरिदिनन् कि भनेर ठान्छु। आई रया छु म त खुब सित मण्डराई, फिर्छन् ती सर्व ऋषिलाई त खुस गराई। आश्चर्य मानिकन दौडी म यहीँ आया, विस्तार पनि हजुरमा सब बिन्ती लाया।
सीताजीलाई अति सुन्दरी मानि ताहा, ल्याउँ टपक्क तिपि सुन्दरीलाई यहाँ। भन्या निमित्त अति चित्त धरी गया कि, पाया विपत नकटी बुद्धि बुच्ची समेत भए कि। ल्याऊ समर्थ छ भन्या तिमी आज जाऊ, सामने त हर्न छ कठिन तिमी मन नलाऊ। एक युक्तिले छल गरी कन हर्नु पर्ला, सामने कदापि नगया तही देह मर्ला। त्यसले बहुत भयमा परिपात गर्याको, लश्कर समेत त्रिशिर दूषण खर मर्याको। सुन्यो र बैनिकन खातिर खुब दियो, एकान्तमा गई लहड पनि खुब लियो। सामान्य मानिस भया कसरी ति मर्या, लश्कर खर त्रिशर दूषण छुट्टी पारिया। सामान्य होइन इता परमेश्वरै हुन्, नाही त भाइहरूको अघि टिक्दथ्यो कुन। ईश्वर भया हुँदी कसै पनि मार्दछन् ती, सामान्य हुन् पनि भन्या हरुला सीताजी। ईश्वर भया हुँदी विरोध गरी खुस हुन्या छन्, रिसै हुन्या छ भजुला तममाथि ताझन। मारिस भाठौ रावण जानु अध्याय छ। यति विचार गरी तर्यो त समुद्र पारी, मारिस जहाँ छ ऋषिको शरीर रूप धारी। पुग्यो तहाँ र रथ राखी नजिक गयाको, विस्तार गर्यो खरहरू सब नाश भयाको। यस्तो पर्यो मकन आज सहाय देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज लेऊ। रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै महरूला तब फर्की आया। मारी चले यति हुकुम जब ताहीँ सुन्यो, त्यस्तो हुकुम सुनि तहाँ मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, ख्वामित भनेर मनले हित खुब चिताई। कसले गर्यो र उपदेश तिमी आज आई, सीता म हर्दछु मृग हो त भन्यौ मलाई। त्यही शत्रु हो तिमी त्यसै कन मार ताहाँ, कुलै समेत क्षय गरा उन खोज्छ ताहाँ। को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ, त्यो सुर लिया कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन चार सय कोष सारिया, बालक थिया त पनि भस्म सुबाहु पारिया। आजकाल गया बन विषे मृग रूप धारी, एक बाणले मकन यहीँ दिया पछारी। छाद्दै रगत अति डरा एर भागी आया, जाबैन भन्छु म खुब्सित चेत पाया। तस्मात् तिमी पनि विरोध मतियो नलेऊ, सीता म हर्दछु भनी आग्रह छाडिदेऊ। सब नष्ट हुन्छ तिमीले मति यस्ति लिया, देख्यौ खर त्रिशर दूषण मारिदिया। हितै कहन्छ भनी यो तिमी जानी लेऊ, अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ। इता अनन्त अधिनाथ परमेश्वरै हुन्, ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, ख्वामित मता हित चिता सदा कहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र वही सुर प्रभु गर्न लाग्या। जाऊ घरै बसिरहु मतियो नलेऊ, ईश्वर बुझेर वहीमा फिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन् छलिला उनैको, चल्दैन जोर प्रभु विषे अरूका कुनैको। मारी चले जब यति सब बात बतायो, झन बात बुझेर बुझी खुब सित चित्त लायो। मारी चलाई अनि रावण भन्छ हेरी, सीता म हर्छु मृग भई कन जाऊ फेरी। ईश्वर हुनन् यदि भन्या त अवश्य मार्छन्, सामान्य हुन् यदि भन्या त अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन् त म सीतासँग भोग गर्छु। आ जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यौ यहाँ कछु भन्या म त काटिदिन्छु। यस्तो हुकुम गरी तहाँ जब बीच पारियो, मारी चले पनि तसै जिय आस मारियो। आखिर मर्याम हरिदेखि भन्या त तर्छु, यस दुष्टदेखि मरियो त नरकमा पर्छु। यस्तो विचार गरी तहाँ मृग रूप धारी,
हुकुम शिरो पर धरी कनभो तयारी। अध्याय सात मरीच वत रसिताहरण। दौड़ियो लीला पन चरित्र विचित्र गर्दै सीताजी का नजिक गई कन ताही फिरदै। सीताजी लाई गरु मोह भनेर दाग्यो लीला गरी कनवरी परिचरन लाग्यो। छल हो भनी प्रभुजीले पनि चाल पाया एकांतमा गई सीता कन काम अहराया। सीते अदृश्य भैलौ बस अग्निमा छाया सीता पनि बना यर छोड यहाँ। एक भिक्षुको रूप नि रावण आज आई हर्न्या छ दुष्ट तिमीलाई स्वरूप छिपाई। चाँडो अवश्य तिमीले पनि रूप छिपाऊ एक वर्षसम्म छिपिदिन तिमीले बिताऊ। यस्तो हुकुम सुनि अदृश्य स्वरूप पधारी छाया सीता पनि दुरुस्त गरिन् तयारी। सीता छिपिकन रहिन् जब अग्निमा छाया सीतासँग बस्या रघुनाथ ताहा। छाया सीताजी अति चित्र विचित्र मानी खेलाउँ त्यस मृगलाई भनेर ठानी। बिन्ती गरिन् रघुपते मृग आज देऊ खेलाउँ छु अधिक जाति छ पक्री लेऊ। इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनी जानु असल छ भनियो मनभित्र गुनी। हातमा धनुली मृगका पछि आफू धाया लक्ष्मणजीलाई बस तिमी भनी अहराया। लक्ष्मण रया तै सीता सीत चौकीदारी मारी चलाई प्रभुले पनि खुब लघारी। मारिया तहाँ जब त दिक बहुतै गरायो हे भाइ लक्ष्मण मरिया भनी छल करायो। छलका वचन सुने सीताजी बहुत डराइन् लक्ष्मणजीलाई तिमी जाऊ भनी अराहिन्। लक्ष्मणजीले हुकुम यो सुनि बिन्ती पारिया हे माई जो मृग थियो प्रभुले त मारिया। त्यस्तो कहाँ मृग थियो मृग रूपधारी मारी च राक्षस थियो रत आज भारी। ठाकुरजीले तही गिराई दिदा करायो हे भाइ लक्ष्मण मर्या भनी छल गरायो। ज्योतिष स्वरूप तही भयो र मिल्यो हरिमा आश्चर्य भो सकललाई तसै घरिमा। यस दुष्टले पनि त यो गति आज पायो भन्या बुझेर सबजन कन हर्ष आयो। लक्ष्मणजीको वचन सुनि सीता रिसाइन् आँसु बहुत नजर देखि पनि खसाइन्। बोलिन् अवाच्य पनि लक्ष्मणलाई ताहा भजली मलाई भनी मन छ कि आज यहाँ। रामदेखि बाहेक अवर त भजैन मैले तिम्रो अगाडि यहीँ छोड्दछु देह अहिले। तिम्रो त चित्त अति दुष्ट रहेछ जान्या कामदेखि आज तिमीलाई त शत्रु मान्या। यस्तो वचन सुनिति लक्ष्मणजी रिसाया बोलिन् अवाच्य भनी भित्र मनै चिताया। धिक चण्डिएति भनी खुबसित चटपटाया वनदेवीलाई रखबारी तही खटाया। सीताजीलाई तही छोडी उठी गयाका दुरै हुँदा नजर देखि फरक भयाका। देख्यो र रावण सीतातिर जल्दी आयो सन्यासीको स्वरूप लिकन रूप छिपायो। सन्यासी हुन् भनी बहुत गरी भक्ति लाई पूजा प्रणाम पनि गरी कन हर्ष पाई। बिन्ती गरिन् बस गुरु प्रभु फर्की आई गर्नन् बहुत प्रिय हजुर कन चित्त लाई। यस्ता वचन सुनि सीता तिर दृष्टि दिदो को हो पति बुझ भनी कन गुह्य लिदो। सोध्यो सीता सीत पति पनि जो छ को हो नाम काम समेत तिमी बता उन आज जो हो। सीताजीले पनि भनिन् सब जो छ नाम काम सन्यासी जानिकन कति नपारी छलछाम। सो दिन तहाँ म पनि नामहरू सुन्न पाऊँ कुन हो बताऊ तिमीले पनि नाम ठाउँ। यस्ता वचन सुने सीता कन हर्न आँटी नाम काम तहाँ सब कयो रतिभर नढाँटी। बोल्यो अवाच्य पति मानि मलाई लेऊ रामचन्द्रलाई तिमीले अब छाडी देऊ। यस्तो वचन सुनि अलिक मनमा डराई बातले त दुष्ट कन तृण सरीको गराई। हे दुष्ट रावण अवश्य त आज मरलास अहिले जसै प्रभुजीका अघि यहीँ परलास। यस्तो वचन सुने रिसा यर जल्दी उठ्यो धार्यो स्वरूप र अब हर्छु भनेर छुट्यो।
विषबाहु दशमुख शरीर पनि शुद्ध कालो देखाई सपकन तरास मन भित्र हालियो। सीताजीलाई मनले चिन्हिकन मनमा मातृवत वृद्धि गर्दो हातले मैले छुदामा अनुचित छ भनी स्पर्श केही नगर्दो। आफ्ना नङ सब जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो सीताजीलाई रथमा धरिकन दगुर्यो राम देखिन छुटायो। अध्याय 8 सीताजीको वियोगमा रामको विलाप जटायुसँगको भेट। हा राम लक्ष्मण यति मात्र मुखले बोले र सारै रुदी तन मन राम विषे धरेर बहुतै बिह्वल निरन्तर हुँदी। देख्या ताहि जटायुले र उडी गई रथ चूर्ण पारी दिया घोडा चूर्ण गराई फेर धनु समेत टुक्रा गराई दिया। रावण झन वीर थियो झटपट कर्मा क्रोधले खड्गलियो काट्यो दुवै पखेटा ऋषसित र तहाँ भूमिमा झारिदियो। बाधा पाई जटायु पृथ्वी तल गिर्या फेरि रथको तयारी जल्दी पायो र सीता लिकन पुगिगो दुष्ट त्यो सिन्धु पारी। आकाशमा जब ऋष मुख ऋषिका उपर पुगी थिन जसै आफ्ना सब गहना फुकाली बलियो पोको बनाइन् तसै। राम लक्ष्मण कन यो दिउन् भनी तहाँ पोकै खसालिन् पनि सुग्रीवले त गुफा विषे धरि लिया कसले खसायो भनी। सीताजीलाई लङ्का लगिकन मनमा मातृवत वृद्धि गर्दो भित्री जुन हो बगैँचा तही असल अशोक वृक्षका बीच धर्दो। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माईले दुःख पाइन् हाराम हाराम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। मारिच मारेर फिर्थ्या प्रभु पनि वनमा देखिया ताही भाइ देखिया ताही भाइ रामले ताही विचार्या मन मन यी कुरा भाइ पुग्नै नपाई। माया सीता बनिया कि अलिकति पनि याद छैन यी भाइलाई साँचै सीता यिनै हुन् भनिकन मनले भन्दछन् चाल नपाई। यो बात बोल्दिन गुह्य राख्छु म पनि मानुन् सीता हो भनी सीता निश्चय हुन् भनी तिरिसले लन्डन रिपु थे पनि। यस्तो निश्चय मन भयो प्रभुजीको लक्ष्मण पुग्या झट तहाँ सोध्या श्री रघुनाथले किन सीता छाडेर आयौ यहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ बिन्ती गर्या क्या गरूँ जो दुर्वाच्य गरिन् सबै भनु भन्या सक्दिन मैले बरु। मारिचका छलका वचन सुनि बहु दुर्वाच्य बोलिन् जसै सम्झ्या भरसक अनेक तरहले लागेन बिन्ती कसै। सम्झाया भरसक अनेक तरहले लागेन बिन्ती कसै। फेर उत्तर प्रभुले दिया अनुचितै तिनले भनुन् तापनि छोड्नु कति थिएन दुर्वचनले स्त्री हुन्ती सीता भनी। यति बात गरी राम आश्रम विषे जल्दी कदम लि गया देख्या नन्द्र सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया। कि राक्षसहरूले हरिया कि वनमा कि दुष्टले पेट भर्या एक थोक क्या त भयो अवश्य म गया कुन दुष्टका खेल पर्या। वनदेवीहरूलाई मालुम भया विस्तार बताऊ यहाँ सीता मेरी पियारी देख्दिन मता जान्छु सीता छिन् जहाँ। यस्ता हृत्सित सोधि सोधि रघुनाथ ज्ञानै स्वरूप कि भई ज्ञानै स्वरूप कि पनि जस्तो मानिस गर्छ सोही रितले हा मेरी सीता भनी। फिर्थ्या त्यस वनमा बडा विरहले सोध्या नपाई जसै यही बीचमा वनमा तरथ्र धनुको देख्या अनेक टोक जसै। जटायुसँग भेट अध्याय 8। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ यहाँको यो चल अर्को आई जिती लिएछ बीचमा मैले त देख्या कुचल। यति बात गरी राम अलिक पर गया देखिन्छ त पल्टी रही चिन्नै लाई कठिन जटायु कनता दुवै पखेटा गई। अज्ञान कति थिएन तापनि त लीला नरैको गरी चिन्याको न चिन्नै गरेर भगवान भन्छन् अगाडि सरी। हे भाई धनु दे उपदुष्ट मिलिगो मर्छु म बाणै धरी हन्या यही रहेछ हेरी बुझियो पल्टेछ खुब पेटभरी।
शून्य बात्र जटायुले पनि हवाल वृत्तान्त बिन्ती गर्या सुनी पूर्ण दया भयो नजिक गए छम्या र सप्ता भर्या सीताको समाचार सबै कहिता सामने जटायु मर्या स्नान्दाहा गरी मांस पिण्डहरू दि क्रिया प्रभुले गर्या सायुज्यै मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर जाई पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक्क लीला जनाई वन वनमा फिर्न लाग्या विरह गरी सोद्धछन् जाहिं ताहिं दोस्रा देख्न्या मिल्न्या मिल्यानन् सकल बन ढुनिया एक पनि काहीँ नाहीँ अध्याय नौ कबन्धको उद्धार छातीमा मुख भयाको शिर पनि नहुँदा नाम कबन्धै रयाको चार चारको सम्म पुग्न्या गुह अति बलिया दीर्घ बाहु भयाको राक्षस थियो तहाँ एक बसी बसिकन सब हातले खैची खान्या त्यसैमा बाहु बिचमा रघुपति पर्दा रोकियो मार्ग जान्या राक्षसले घेरियाको बुझिकन रघुनाथ भन्दछन् भाइलाई हे लक्ष्मण आज देख्यौ अब बिच परियो निल्छकी हामीलाई ठाकुर जीका वचन यी सुनिकन विनती ताहि लक्ष्मण जी गर्छन् हे नाथ क्या डर छ यसको दुई भई दुई हात काटिदिऊ यही मर्छन् यति बात गरी हात दुवै सहजमा काट्या खसालिया जसै राक्षसले पनि हात गिर्या जब तहाँ आश्चर्य मान्यो तसै सोध्यो आजम वीरका पनि सहज हातै खसायौ यहाँ को हौ क्या मनमा लिएर बनमा डुल्छौ छ जानु कहाँ उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी सुन्यो राम भनी तहाँ रमनले चिन्या यिनै हुन् हरि ठाकुरजी कन चिन्नी खुस अधिक भई विस्तार आफ्नो गयो हे नाथ आज चिन्या हजुर कन यहाँ पाया र सप्ताप टुट्यो ब्रह्मा देखि अवेद्य पाई वरदान गन्धर्व हुँ तापनि राम्रो छु भनी गर्व भो तरिसिता साह्रै नराम्रा पनि हास्या केही र अष्टवक्र ऋषिले राक्षस भयालौ भनी पहिले श्राप गरी दिया पछि त फेर मुक्ति बताया पनि राक्षस भइकन फिर दथ्या मरिषले शिर इन्द्रजीले हर्या ब्रह्माको वरदान थियो रमजिया इन्द्रादि सपछक पर्या सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खुब दया आयो इन्द्रजीमा र खान कन मुख छाती बिसे दि गया चार चार कोष तलक समा उन भनी लामा तहातै दिया सो हात आज गिराई बक्सनु भयो यही तलक इथिया जस्तो मुक्ति ती अष्ट वक्र ऋषिले पहिले बताया तहाँ यस्तो ठिक्क भयो इहात गिरी गया मुक्ति तपाया यहाँ क्या बात धन्य रह्या छु आज म प्रभो आशा गर्या थ्या जति रातो दिन रटना थियो चरणको भइगो शरणको गति खाडल खुब गहिरो खनेर उसमा यो देह मेरो धरी पोली भस्म गराई बक्सनु होस् जान्छु म संसार तरी सीता पाउनको उपाय विनती गर्ने छु साँचो गरी भन्या यो विनती सुन्यार हरिले पोली दिया खग गरी सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले खुस भई दिया बर पनि भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँचो परम धाम मणि हे नाथ सीताजी मिल्न अब तिमी सब बरी छन् जहाँ ताहीँ जाऊ हे नाथ सीताजी मिल्न अब ती सबरी छन् जहाँ ताहीँ जाऊ सारै भक्ति छ तिम्रा चरण कमलको ताप तिनको छुटाऊ यति बिन्ती जगन्नाथ सित गरी जब धाम त्यो गयो राम फेरी आश्रममा पहुँच दर्शन सबरीकन दिया खुब कृपा राखिहारी सबरीसँग भेट अध्याय दस आसन देखि उठेर जल्दी सबरी रामका चरणमा परिन् सकभरको बहुतै पूजा गरी तहाँ हात जोरी बिन्ती गरिन्
हे नाथ हिन कुल की स्त्री जाति म गरीब जान दीन तिम्रो स्तुति आधार मात्र फगत छ यही चरण मा यस्तै छ मेरो मति। विस्तार सब गुरु देखि सुनि गुरु को आज्ञा मनै माली कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुर मादी। पूजा नित्य हजूर को गरिया ख्वामिद बस्या की थिया हे नाथ आज दया भयो हजूर को प्रत्यक्ष देखी लिया। क्याले आज बहुत प्रसन्न हुनु भो कुन कर्म मैले गर्या योगी का मनले न भेटि सकिन्या मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनी दया बहुत भो हेतु प्रभुले कह्या उच्च नीच स्त्री र पुरुष विचार दिन मता खुश हुन्छु भक्ति भया। नौ साधन किम भक्ति छन् कि नौमा पहिले त सत्सङ्ग हो पहिलो साधन पो भयो पनि भन्या बाँकी रह्या क्या तिजो। आठ साधनहरू हुन् तिता क्रमसितै मिल्छन् असल सङ्गले सतको सङ्ग भया सबै बनि गया क्या हुन्छ ती सङ्गले। सतको सङ्ग भई रह्या कि दिन दिनमा उपर भक्ति ठुलो भया कि सज्जनको सङ्ग पाइकन सब गुणमा पार पहुँची गया कि। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफैमा आई दिया दर्शन र पायौ तिमी अधम भया पाउँथ्यौ क्या मलाई। मुक्ति भो आज तिम्रो अब फजिति छुट्या खुसी भई आज जाऊ मेरी सीता कहाँ छन् खबर यदि भया त्यो पनि सब बताऊ। हुकुम जसमै र सुनी थिन तब तही विनती गर्दछिन् क्या बताऊ। सर्वव्यापी हजुरले बुझित नसकिन्या एक रत्ती छैन ठाउँ। साँचो बिन्ती गर्या त्यो तर पनि नरको आज यो रूपधारी आज्ञा भोता म बिन्ती पनि हजुर विषय गर्दछु काल बिचारी। सीता लङ्का विषय छिन् अब त हजुरले भेट सुग्रीवलाई बक्स्या जावस्ती गर्छन् जति जति अरू काम बिल्कुलै पारलाई। पम्पा भन्या तलाउ पनि नजिक हुन्या ऋष्यमुख पर्वतैका टाकुरैमाथि बस्छन् अति फजिति छै दिन बिताई सधैँका। बालीको डर हुनाले तही बहुत बस्या बाली जान्दैन तहाँ बालीलाई नजानु भनिकन छ सराप सब गरिया बिन्ती तहाँ। सुग्रीव सीता मितारी गर्नु सब काम हुन्या छ सीता पनि मिल्लन आज म देह खाक गरी यहाँ पोल्छु नजिक गई भनी। बिन्ती पारिजिता विषे पछि शरीर त्यो देह सब खाक गरिन् ठाकुरको अति भक्तिले त सबरी संसार सागर तरिन्। क्या दुर्लभ रघुनाथ खुशी हुन गया जातकी अदम भई पनि श्री रामका अघि देह छाडिकन पार पहुँचिन् सहजमै तिनी। ब्राह्मण भइकन भक्ति गर्दछ भन्या उसका त झन् क्या कुरा जो कोही पनि भक्ति भो पनि भन्या योगी त हुन्छन् पुरा। हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या यो जानी कनका मधेनु सरिका राम नाम मनैमा लिन्या। क्या गर्छौ अरु मन्त्र तन्त्रहरूले छोडेर सब रामको तन मनलाई अवश्य जान मनले सार मिल्छ यही कामको। तन मनलाई अवश्य जान मनले सार मिल्छ यही कामको। इति अरण्यकाण्ड समाप्त। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे हजुरहरू सामु भानुभक्त रचित रामायण लिएर उपस्थित भई नै रहेको छु। निरन्तर हजुरलाई अध्यायहरूमा म अवगाहन गराउने क्रममा छु। हजुरहरूलाई कस्तो लाग्दैछ? हजुरहरूको अमूल्य सुझाव दिन नबिर्सिनुहोला। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र साथै मेरा भिडियोहरूलाई आफ्ना साथीहरू मार्फत सेयर पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि बिदा दिनुहोला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।